हाम्रो मन्त्रालयले गरेका कामहरू चालु आवकको लागि विनियोजित रकम 9 अर्ब 24 करोड रकममध्ये अर्धवार्षिक अवधिसम्म कुल 4 अर्ब 8 करोड 44% खर्च भएको छ। कुल खर्च रकममध्ये चालुतर्फ 44%, पुँजीगत तर्फ 14% रकम खर्च भएको छ। चालु अवधि 2077-78 मन्त्रालय अन्तर्गत जम्मा 62वटा माइलस्टोनहरू रहेका छन्, जसमध्ये चालु आवकको अर्धवार्षिक अवधिभित्र सुरु हुनुपर्ने माइलस्टोनको सङ्ख्या 36 रहेको र मार्च महिनासम्म सम्पन्न हुनुपर्ने माइलस्टोनको सङ्ख्या 17 रहेको छ। अर्धवार्षिक अवधिसम्म 16वटा माइलस्टोन सम्पन्न भएका छन् भने 30वटा माइलस्टोनमा काम भइरहेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत मिति 2077-11 मई 2 गतेसम्म जम्मा 7,43,164 जना सूचीकृत बेरोजगारको विवरण इमिसमा प्रविष्ट भएको, जसमध्ये 15,670 जना व्यक्तिहरू कामको लागि परिश्रमिकतर्फ रोजगारीमा खटिएका छन्। श्रमिक सूचना बैंकको प्रारम्भिक अवधारणा पत्र स्वीकृत भएको व्यवस्थाकीय र प्राविधिक कार्य अगाडि बढाइएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत कार्यरत 2 लाख जना श्रमिकको सामूहिक दुर्घटना बिमा गरिएको छ। योगदानमा आधारित समाज सुरक्षामा आबद्ध प्रतिष्ठान सङ्ख्या 13,208, श्रमिक सङ्ख्या 1,89,234 जना, लाभग्राहीको सङ्ख्या 88,356 र कोषमा सङ्कलित रकम रु 4 अर्ब 18 करोड रहेको छ। औपचारिक क्षेत्रमा रहेका किसान, श्रमिक तथा रोजगारीमा रहेका व्यक्तिहरूले समाज सुरक्षाको दायरामा आबद्ध गर्ने सम्बन्धमा अध्ययन भई प्रतिवेदन तयार भएको छ। अस्थायी तथा करारबद्ध कर्मचारी समाज सुरक्षाको दायरामा ल्याउने परियोजनार्थ सार्वजनिक निकायमा रहेका अस्थायी र करारका कर्मचारीको विवरणमान सम्बन्धी कार्यविधि निर्माण गर्न यस मन्त्रालयका शासकीय नेतृत्व समिति गठन गरिएको र उक्त समितिले आफ्नो कार्यदेश बनाउने काम गरिरहेको छ। हालसम्म 9वटा देशहरूसँग द्विपक्षीय श्रम समझदारी पत्र हस्ताक्षर भएको, 5वटा देशहरूसँग श्रम सम्झौता गर्ने प्रक्रिया अगाडि बढाइएको छ। मिति 2077-14 सेप्टेम्बर 30, 2020 मा इजरायलमा नेपाली कामदारलाई केयर गिभरको लागि लैजाने समय 2 देशबीच भएको सम्झौता पत्रको अभिन्न अङ्गको रूपमा रहेको इम्प्लिमेन्टेसन प्रोटोकलमा मिति 2077-10-8 मा हस्ताक्षर भएको। 1366वटा श्रम अडिट प्रतिवेदन प्राप्त भएको। श्रम कानुनको परिपालना नभएको समय जम्मा 957 प्रतिष्ठानको निरीक्षण भएको। बाल श्रम निरीक्षणको सङ्ख्या 937 रहेको 504 जना गैर नेपाली नागरिकले नयाँ श्रम स्वीकृति लिएका र 793 जना गैर नेपाली नागरिकको श्रम स्वीकृति नवीकरण गरिएको छ। वैदेशिक रोजगारबाट फर्किएका व्यक्ति तथा निजको परिवारका सदस्यहरू गरी जम्मा 16,987 जनाले मनोसामाजिक परामर्श प्रदान गरेको, साथै 13,264 जनालाई वित्तीय सशक्त कार्यक्रम सञ्चालन गरिएको छ। हालसम्म 484 जना मानिसहरूले सिपमूलक तालिम सञ्चालन गरिएको छ। कोभिडको समय भएका कामहरू। कोभिड-19 को कारणले विदेशमा रोजगारी गुमाए अल्पत्र परि आफ्नै खर्च नेपाल फर्कन नसक्ने कामदारले वैदेशिक रोजगार कल्याणकारिणी कोषको रकम खर्च गरी उद्धार गर्न कोभिड-19 को विश्वव्यापी सङ्क्रमणको कारण वैदेशिक रोजगारी क्रममा अल्पत्र परेका नेपालीको उद्धार गरी स्वदेश फिर्ता गर्ने सम्बन्धी निर्देशिका 2077 तर्जुमा भई सो वर्ण उद्धार गर्न मलेसिया, कटार, साउदी अरब, UAE, बहराइन लगायतका मुलुकहरूमा रु 1 करोड 45 लाख रकम पेशकी पठाइएको छ। उक्त रकमबाट 187 जना कामदारको उद्धार गरिएको छ भने थप 3 महिला सहित 39 जनाको उद्धारका लागि सचिवालयबाट विभिन्न मुलुकका नेपाली दूतावासहरूमा पत्राचार गरी अनुरोध गरिएको छ। कोभिड-19 कारणले अति प्रभावित हुने समाज सुरक्षा कोषमा आबद्ध भएका प्रतिष्ठानमा कार्यरत श्रमिकको 2076 चैत महिनामा जम्मा गर्नुपर्ने आधारभूत परिश्रमिकको 11% श्रमिकको तर्फबाट थप 20% रोजगारदाताहरूको तर्फबाट गरी जम्मा 31% बमोजिम हुन आउने योगदान रकम रु 18 करोड 66 हजार र वैशाख, जेठ र असारको निम्ति रु 85 करोड 23 लाख 40 हजार नेपाल सरकार समाज सुरक्षा कोषमा भुक्तानी गर्न निकासा गरिएको छ।
वैदेशिक रोजगारीको सिलसिलामा कोभिड-19 लगायतका कारण समस्या फर्किएका नेपाली कामदारहरूलाई सामाजिक एवं आर्थिक पुनः एकीकरण गर्ने उद्देश्यले सचिवालयबाट तयार गरिएको पुनः एकीकरण कार्यविधि सञ्चालन तथा व्यवस्थापन 2077 को मन्त्रालय र स्वीकृतिको चरणमा रहेको संशोधन तथा नयाँ जारी भएका ऐन नियम कार्यविधि मापदण्ड तथा निर्देशिकाहरू प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन निर्देशिका पहिलो संशोधन 2075 जारी भएको कामका लागि परिश्रमिकमा आधारित सामुदायिक आयोजना सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2077 संशोधन भएको रोजगारीको हक सम्बन्धी दोस्रो संशोधन नियमावली 2075 जारी भएको सामाजिक सुरक्षा कोषको स्वास्थ्य सुरक्षा योजनाको लागि स्वास्थ्य संस्था छनौट तथा योजनाको रकम भुक्तानी सम्बन्धी दोस्रो संशोधन कार्यविधि 2076 जारी भएको ट्रेड युनियन पहिलो संशोधन नियमावली 2077 जारी भएको बाल श्रम निषेध तथा नियमित गर्ने ऐन 2056 पहिलो संशोधनको लागि मन्त्री परिषदमा पेश भएको सङ्घ प्रदेश स्थानीय तहको लागत साझेदारीका आधारित व्यावसायिक तथा सिप विकास तालिम सञ्चालन कार्यविधि 2077 जारी भएको सामाजिक सुरक्षा कोष लगानी कार्यविधि 2076 स्वीकृत भएको योगदानमा आधारित सामाजिक सुरक्षा योजना दोस्रो संशोधन कार्यविधि 2077 जारी भएको बाल श्रम मुक्त स्थानीय तथा घोषणा कार्यविधि 2077 जारी भएको व्यावसायिक तथा सिप विकास तालिम सञ्चालन निर्देशिका 2077 जारी भएको सुशासन सेवा प्रवर्तन गुनासो सम्बोधन सम्बन्ध भएका कार्यहरू मन्त्रालय मदारका निकायबाट सम्पादित क्रियाकलापहरूको साप्ताहिक विवरण मन्त्रालयको वेबसाइट मार्फत सार्वजनिक गरिँदै आएको छ मन्त्रालयमा चालु आवकको अर्धवार्षिक अवधिसम्म प्राप्त 6,905 वटा गुनासो मध्ये 6,427 वटा गुनासो फलस्वरूप भएको यो 93% र 478 वटा गुनासो फलस्वरूप क्रममा रहेको सूचनाको हक सम्बन्धी ऐन 2064 में भएको व्यवस्था बमोजिमको अवधि विवरण नियमित रूपमा सार्वजनिक गरेको मन्त्रालय मन्त्रालयका व्यावसायिक तथा विकास तालिम प्रतिष्ठानहरू कार्यक्षेत्र निर्धारण तथा श्रम तथा रोजगार कार्यालयको कार्यक्षेत्र पुनः अवलोकन गरी स्पष्ट गरिएको मन्त्रालय अन्तर्गतका निकायहरूबाट मासिक चौमासिक तथा अर्धवार्षिक अवधिमा सम्पादित कार्यहरूको समीक्षा गरी समीक्षामा देखिएको समस्या समाधान तथा भाविक कार्य दिशा स्पष्ट गर्ने गरिएको वैदेशिक रोजगार बोर्डको सचिवालय सम्पादित कामहरू वैदेशिक रोजगार नियमावली 2064 को 5औं संशोधनमा व्यवस्था भए बमोजिम वैदेशिक रोजगारी क्रममा मृत्यु अङ्गभङ्ग स्वास्थ्य उपचार छात्रवृत्ति सहायता लगायत कामदार तथा तिनका परिवारको राहत तथा समाज सुरक्षाका लागि बोर्डबाट प्रदान हुँदै आएको आर्थिक सहायताका लागि स्थानीय तहबाट नै निवेदन दिन सकिने र सचिवालयबाट यस्ता आर्थिक सहायता रकम पीडितको बैंक खातामा सिधै पठाउन सकिने व्यवस्था भए अनुरूप सचिवालयबाट अनलाइन प्रणाली होजिङ इम्प्लोइमेन्ट वेलफेयर इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम र उक्त प्रणाली सञ्चालनका लागि आवश्यक पर्ने कार्यविधि मस्यौदाको तर्जुमा गर्ने काम अन्तिम चरण पुगेको छ भने कल्याणकारी कोषमा कामदारले श्रम स्वीकृति लिँदा जम्मा गर्नुपर्ने रु 1500 तथा 2500 रकम समेत सिधै भुक्तानी प्रदायक संस्थाहरू मार्फत गर्न सकिने गरी व्यवस्था मिलाइएको छ मलेसिया सरकारको समाज सुरक्षा कार्यक्रम अन्तर्गत श्रम स्वीकृति लिई मलेसियामा कार्यरत रहेका र कार्यक्रम आबद्ध भएका नेपाली श्रमिकहरूलाई नियम अनुसारको राहत सुविधा बोर्ड सचिवालय मार्फत प्रदान गर्ने कार्यका लागि मलेसिया सरकार मानव संसाधन मन्त्रालय अन्तर्गत सोसियल सेक्युरिटी अर्गनाइजेसन सस्को र बोर्ड सचिवालय बीच समझदारी पत्र मेमोरेन्डम अफ कोअपरेसनमा हस्ताक्षर गर्ने कार्य अन्तिम चरण पुगेको छ वैदेशिक रोजगारी क्रममा विभिन्न श्रम गन्तव्य मुलुक र मृत्यु तथा अङ्गभङ्ग भएका व्यक्तिका परिवारलाई प्रदान गरिएको राहत तथा उद्धारको विवरण आवल 77-78 को अर्धवार्षिक अवधिसम्म देखा पर्न रहेको छ वैदेशिक रोजगारी मृत्यु भएका 688 जना मृतकका परिवारलाई रु 48 करोड 49 लाख उपलब्ध गराइएको अशक्त वा अङ्गभङ्ग भएका 60 जना कामदारलाई रु 2 करोड 60 लाख रकम आर्थिक सहायता बापत उपलब्ध गराइएको 425 जना कामदारको सब घर ठेगाना पुर्याएको जसको लागि 86 लाख 58 हजार खर्च भएको 153 जना सब सम्बन्धित मुलुकमा नै अन्त्येष्टि गरिएको छ
अब यो समाज सुरक्षा यो योजना संशोधन कार्य 2075 भएको दोस्रो संशोधनका मुख्य विषयहरू वृद्धावस्था सुरक्षा योजना रहने आधारभूत परिश्रमिकको 33% रकमलाई अवकाश योजना निवृत्त भरण योजनामा छुट्याइएको, आधारभूत परिश्रमिकको 20% रकम निवृत्त भरण योजनामा राखिने, आधारभूत परिश्रमिकको 8.33% रकम अवकाश योजनामा र 2078 साल असार मसान्तभित्र योगदान परामर्श गर्ने योगदानकर्ताले पाउने विशेष सुविधा अवकाश हुँदा वृद्ध अवस्था सुरक्षा योजना बापतको सबै रकम निकाल्न सकिने, 60 वर्षपछि पेन्सन उपदान के लिने रोज्न सक्ने, मासिक आधारभूत परिश्रमिक 1,26,825 भन्दा बढी हुने योगदानकर्ताले निवेदन दिई सोभन्दा बढी भएसम्म परिश्रमिकको 28.33% रकम नै अवकाश सुविधामा जम्मा गर्न सक्ने, अस्पताल भर्ना भई उपचार गराउने योगदानकर्ताले ओपीडी सुविधा सहित अधिकतम 1 लाखसम्म उपचार खर्च पाउने, स्थायी पूर्ण असक्षमता बापतको मासिक असक्षमता वृद्धिमा रहेको न्यूनतम परिश्रमिकको 3 गुणाको सीमा हटाइएको, विदेशी श्रमिकको मृत्यु भएमा आश्रित परिवार बापतको सुविधा एकमुष्ट लिन चाहेमा परिवारले लिन सक्नेछ, अन्य अवकाश कोषमा रहेको रकम कोषमा हस्तान्तरण जम्मा गर्न सकिने, स्वैच्छिक रूपमा थप रकम कोषमा जम्मा गर्न चाहेमा जम्मा गर्न सकिने, अवकाश योजनामा जम्मा भएको रकमबाट 80% सम्म सापट्टि लिन सकिने, अवकाश योजनामा जम्मा भएको रकम जागिर छँदा निकाल्न मिल्ने। यो हाम्रो समाज सुरक्षा अन्तर्गतको र मुख्य गरी अहिले हाम्रो तत्कालीन हाम्रो मन्त्रालयले गरेका र भइरहेका कामहरूको विषयमा मैले संक्षिप्त रूपमा जानकारी गरेँ र थोरै अहिले अब हाम्रो मन्त्रालय अब हामीले भावी अब कसरी जान सक्छौँ, कामहरू कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषय मैले थोरै अब कसरी जान खोजिरहेको छु भन्ने मात्रै मैले ओरिएन्टेसन दिन चाहिरहेको छु। जस्तै मोटामोटी हाम्रो 7वटा प्रदेशमा एउटा सिपमूलक तालिम केन्द्रहरू सञ्चालन गर्नुपर्छ भन्ने योजना हामीले अहिले के भन्दाखेरि त्यो तयारी गर्दैछौँ। 7 प्रदेशमा एउटा राम्रो सिपमूलक मुख्य एउटा ठुलो प्लानिङमा त्यो गर्न खोज्दैछौँ। दोस्रो, सिप परीक्षण गर्ने जिम्मेवारी मन्त्रालयबाट नै हुनुपर्नेमा अब पहल हाम्रो के भन्दाखेरि अहिले सबै विभिन्न मन्त्रालयले छरिएर तालिमहरू दिइराखेका छन् विभिन्न रूपमा, तर के भन्दा सिप परीक्षण अहिले सिडिपिटी मार्फत नै भइराखेको छ, तर हामीले के भन्दा हाम्रो मन्त्रालय स्वयं गर्नुपर्छ भनेर हाम्रो मन्त्रालयले पहल गरिराखेको विषय छ। त्यसै गरी अब हाम्रो सूचना प्रविधि मुख्यतः अब सूचना प्रविधिमा जोड दिने हामीले के भन्दा अनलाइन सिस्टम मार्फत अहिले सबै ठाउँमा अब अनलाइन सिस्टमले जोड दिने गरी हामीले के भन्दाखेरि कामले अगाडि बढाउने, अब हामीले आफ्नै घरबाटै आफ्नै ठाउँबाटै आफ्नै कुनै अफिसबाटै पनि हामी अनलाइन सिस्टमलाई गर्न कामले प्रभावकारी तरिकाले अब सूचना प्रवाह गर्ने, सूचना लिनेदेखि लिएर हामी फर्म अनलाइन भर्नेदेखि सबै कामहरूले अब हामीले जस्तै अब विदेशै जानलाई पनि अब भर्नै पऱ्यो भन्ने होइन, अनलाइनबाटै हामीले भर्न सक्छौँ। अब विदेशैबाटै पनि हामी त्यो नवीकरण हामी गर्न सक्छौँ, किनकि अब विभिन्न यो सुविधाहरूले पनि हामी जोड्न खोजिरहेछौँ। जस्तै विदेशबाट फर्केकोलाई होइन पुनर्स्थापना गर्ने, स्वरोजगार गर्ने कुराहरूको लागि हामीले एउटा ठोस कार्यक्रम बनाउनुपर्छ भनेर हामी लागिरहेछौँ। जस्तै विदेशबाट फर्केकाहरूलाई होइन स्वरोजगारहरू, जस्तै यहीँबाट स्वरोजगार भएका अहिले कसरी अब बेरोजगारले स्वरोजगार बनाउने कुराहरूमा हामीले यसलाई जोड दिनुपर्छ भनेर यसलाई पनि एउटा हामीले ठोस गर्नुपर्छ। हामी अहिले लागि मन्त्रालय एउटा होमवर्क गरिराखेको विषय छ। त्यसै गरी समाज सुरक्षा कोषको दायरा एउटा फ्राइकिल अहिले हामीले अझै पनि हामी अहिले एउटा संशोधन पनि गरेका छौँ। यसले एउटा फ्राइकिल दायरा बनाएर सबैले जति पनि छन् होइन, चाहे निजामती क्षेत्रमा होस्, चाहे के भन्दाखेरि अब गैर सरकारी सङ्घ संस्थामा होस्, चाहे निजी क्षेत्रमा काम, सबैले के भन्दाखेरि यसमा समावेश गर्ने गरी यसलाई अलिक फ्राइकिलो बनाएर जानुपर्छ भनेर यो हामीले यो कामलाई पनि अगाडि बढाइराखेको विषय हो। त्यसपछि हामीले भारतमा रोजगारीका निम्ति जाने कामदारहरूलाई समेत मध्यस्थता गरी तथ्याङ्क औद्योगिक एवं बिमा संयोजन सुरक्षाको दायरामा ल्याउन हामीले पहल गरिरहेका छौँ। कसरी ल्याउन सकिन्छ अहिलेसम्म हाम्रो एउटा चुनौतीको विषय पनि छ। अहिलेसम्म कसैले पनि यो भनौँ न भारतमा गइराखेकालाई तथ्याङ्क पनि छैन, हामीसँग तथ्याङ्क पनि छैन। तथ्याङ्क अब कति गइरहेको कति आइरहेका छन् त्यो हामीसँग रेकर्ड प्रणाली छैन र
र यसले हामीले सकभर केन्द्रले एउटा तथ्याङ्क कसरी दिन सकिन्छ, अब स्थानीयसँग कसरी समन्वय गरेर हुन्छ कि प्रदेशसँग कसरी समन्वय गरेर एउटा तथ्याङ्क पनि ल्याउनुपर्छ भन्ने हामी एउटा छलफलमा छौँ। भन्ने हामी सकभर अब फर्केकालाई र पनि यही भएकालाई पनि एउटा रोजगारीमा कसरी ल्याउन सकिन्छ एउटा दायरामा, त्यो पनि हामी छलफलमा हामी अहिले चरणमा छौँ। अब यसको विषयमा छलफल चल्दैछ, तर हामीले एउटा सिस्टममा ल्याउनुपर्छ भन्ने हाम्रो चाहिँ जोड भइरहेको छ। जस्तै विदेशबाट फर्किएको र आन्तरिक रूपमा रोजगार गुमाएकालाई विशेष प्रयोजनमा राखी प्रधानमन्त्री स्वरोजगार कार्यक्रम मार्फत हामीले केन्द्रतिर अब रोजगार कार्यक्रम कसरी समावेश गर्न सक्छौँ। अब विभिन्न विदेशबाट फर्केका यहीँ अब बेरोजगारी भएको युवाले पनि हामीले प्रधानमन्त्री रोजगार युवा स्वरोजगार कार्यक्रम मार्फत हामीले कसरी समावेश गर्न सक्छौँ भन्ने विषयमा पनि हाम्रो मन्त्रालयले अहिले तयारी छलफल चलाइराखेको छ। अब यसमा अब सबै हामीले अब केन्द्रतिर विज्ञहरू पत्रकार लगायत सबै मित्रहरू पनि राय सल्लाह सुझाव पनि आओस् होइन, यसलाई हामी समावेश गरेर के अझै पनि प्रभावकारिता कामहरू गर्न सक्छौँ भनेर हाम्रो मन्त्रालयले छलफल चलाइरहेको छ, अगाडि बढाउन खोजिरहेको छ। त्यस कारण तपाईँहरू सबैको पनि महत्त्वपूर्ण रायको लागि म एउटा आभार पनि प्रकट गर्न आशावादी छु। त्यस कारणले हाम्रो अहिले संक्षिप्त रूपमा हामीले मन्त्रालयले गर्न खोजेको काम र गरेका कामहरूको विषयमा मैले आफ्नो छोटो भनाइ